यो लहरको बीजारोपण चाहिँ परमेश्वरले सुरु गरिसक्नु भएको छ। यो जागृतिको बिउ चाहिँ परमेश्वरले तपाईहरुभित्र हाल्न सुरु गर्नुभएको छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि तपाईहरु सबैजना आउनु भएको छ। एकदमै त्यो एक्सिडेन्टली आउनु भएको छैन, अघि भाग्यले आउनु भएको छैन, तर परमेश्वरले अघिबाटै परियोजना गर्नुभयो। परमेश्वरले अघिबाटै तपाईको लागि सबै कुरा मिलाउनु भएको कारणले गर्दा तपाईहरु आज यहाँ जोडिनु भएको छ। हामी यहाँ थुरिएका छौं। अघि परमेश्वरलाई हामी महिमा दिन्छौं, परमेश्वरलाई हामी धन्यवाद दिन्छौं। अनि यो बिउ चाहिँ तपाईहरु सबैभित्र परमेश्वरले हाल्दै हुन्छ। यसगरी म प्रार्थना गर्दै गर्दा पनि नि धेरै जनाको आत्मिक गर्वमा नि परमेश्वरले यो बिउलाई हाल्दै हुनुहुन्छ। तपाई धेरै जनाले नि थुप्रो छोराछोरी अब जन्माउनु हुनेछ। धेरै जनाको नि थुप्रो आत्मिक छोराछोरी तपाईले भेटाउनु हुनेछ। थुप्रो स्पिरिचुअल चिल्ड्रेन, आत्मिक नानीहरू तपाईले जन्माउनुहुन्छ परमेश्वरको राज्यमा। थुप्रो जातिका, हाम्रो जातिको थुप्रो मानिसहरू नै परमेश्वरको राज्यमा आइराखेको म आवाजलाई सुनिराखेको छु। एउटा यस्तो भिड चाहिँ परमेश्वरको छोराछोरीको वरिपरि आइराखेको सुनिराखेको छु। उनीहरू अँध्यारोमा छामछाम छुमछुम गर्दै बडो एकदमै त्यो तृष्णा अनि प्यास लिएर चाहिँ नि तपाईको वरिपरि आइराखेको छ। अनि परमेश्वरले मण्डलीको ढोकाहरू खोल्दै हुनुहुन्छ। मण्डलीको लागि चाहिँ अब परमेश्वरले त्यो ढोकाहरू खोलेर, मण्डलीको ढोकाहरू खोलेर चाहिँ परमेश्वरले नि थुप्रो जातिका मानिसहरूलाई तपाईहरुको बीचमा ल्याउन चाहँदै हुनुहुन्छ। अनि यो कुरो चाहिँ नेपालमा सुरु भइसकेको छ, नेपाली जातिमा सुरु भइसकेको छ। त्यसले गर्दा तपाईहरुलाई म आज के कुरा भन्न चाहन्छु भने पछाडी नहट्नुहोस्। परमेश्वरले जब काम गर्नुहुन्छ दुईवटा थरीको मान्छेहरू जन्मिन्छ। एउटा चाहिँ दर्शक, जसले हेर्छ मात्रै, जसले चाहिँ माथि फुटबल हुँदै गरेको मैदानको वरिपरि बसेर नि फुटबल म्याच मात्रै हेर्छ, त्यो चाहिँ दर्शकहरू हो। जसले चाहिँ ताली बजाउँछ, फुटबल हेर्छ। अनि अर्को चाहिँ भाग लिने मानिसहरू, परमेश्वरको राज्यको काममा भित्र पसेर खेल्ने मान्छेहरू। परमेश्वरले चाहिँ तपाईलाई खेल्ने मान्छे बनाउन चाहँदै हुनुहुन्छ। यसगरी दर्शकहरू छन्, थुप्रो दर्शकहरू छन् जसले चाहिँ बाहिरबाट हेरिराखेको छ। तर परमेश्वरले भन्नुहुन्छ मेरो म सँगसँगै खेल्ने मान्छेहरू मलाई चाहिएको छ। परमेश्वरले नि विजय प्राप्त गर्नु हो भने नि परमेश्वरले त्यसै पनि विजय प्राप्त गर्न सक्नुहुन्छ, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ। आमेन। परमेश्वरले नि एकैजनाले पनि उहाँले विजय प्राप्त गर्नु, ही इज अल इन्भिन्सिबल। उहाँलाई कसैले जित्नै सक्दैन। उहाँलाई कसैले जित्नै सक्दैन। उहाँको अगाडि उहाँले त हात पनि लाउनु पर्दैन। हामी धेरैबाट गीत गाउँछौँ नि, खुट्टा मुनि खुट्टा मुनि। अनि कोही बेला के अरे हामीले फेसबुकहरुमा पहिला अहिले त्यो नक्सा हराएछ, अलिकति सिजन डाउन भएछ त्यो नक्साको। हो कि कस्तो सिजन थियो, कस्तो नक्सा हाल्थ्यो भने एकदम प्रभु र शैतान चाहिँ पन्जा लडाएको अरे। प्रभु येशू ख्रीष्ट शैतान चाहिँ यस्तो पन्जा लडाएर चाहिँ कसले जित्छ। हो कि तलपट्टि चाहिँ इफ यु थिंक जीसस विल विन टाइप आमीन। हो कि इफ यु थिंक शैतान विल विन कमेन्ट भनेर लेखेको हुन्थ्यो क्या। अन्त तल मान्छेले कसले जीसस भन्थ्यो, कसले शैतान भनेर लेखेको हुन्थ्यो क्या। म तपाईलाई आज के भन्न चाहन्छु, येशू प्रभुले नि जित्न चाहनु भयो भने शैतानलाई छुनु पनि पर्दैन। बाइबलले के भन्छ, उहाँको मुखको एउटा मुखबाट निस्केको त्यो बतासले नै नि शैतान चकनाचुर धुलो पिठो हुन्छ। He doesn't even have to speak. प्रभु येशू ख्रीष्ट बोल्नु पनि पर्दैन। प्रभु येशू ख्रीष्टले मुखबाट सास मात्रै फेर्नु भएको हुन्छ कि शैतान लथालिङै हुन्छ। हाम्रो परमेश्वर चाहिँ अल पावरफुल, शक्तिशाली। अनि उहाँले जित्नुहुन्छ जसरी पनि। यो युद्ध छ, उहाँले जित्नु नै हुन्छ। तर परमेश्वरलाई के कुरा मजाको कुरा के छ याद छ हजुर, विनिङ अलोन डजन्ट म्याटर। परमेश्वरको लागि नि जित्नु मात्रै ठुलो कुरो होइन, तर तपाईँ चाहिँ परमेश्वरको छेउमा उभिएर उहाँले जित्नु चाहिँ ठुलो कुरो हो। हेर्नुहोस्, धेरैजनाले बर्थडे केक काट्छ नि है। बर्थडे केक काट्दाखेरि नि बर्थडे केक काट्नु ठुलो कुरो होइन, तर तपाईले बर्थडे केक काट्दै गर्दा तपाईले सबैभन्दा माया गरेको मान्छेलाई छेउमा उभिएको चाहनुहुन्छ। द्याट्स अल द्याट म्याटर्स।
के कसो हो हजुर, म गलत भन्दैछु भन्नुहोस् है हजुर। यो आँखाले कसलाई खोज्छ खोज्छ हजुर, बर्थडे केक काट्दै काट्दै यो आँखाले कसलाई खोज्छ खोज्छ हगि। अनि जब तपाईँलाई माया गरेर मान्छे छेउमा उभिएको देख्नुहुन्छ, मजा लाग्छ बर्थडे, तपाईँले गिफ्टै नपाओस् न, तपाईँलाई त्यो बर्थडे रमाइलो लागेर आउँछ। तर तपाईँले माया गरेको मान्छे छैन भने नि त्यो बर्थडेमा तपाईँलाई हजारौँ मान्छेले गिफ्ट ल्याएर दियोस् न, द्याट बर्थडे डजन्ट म्याटर। त्यो बर्थडेले नि तपाईँको लागि त्यति भूमिकै खेल्दैन। परमेश्वरलाई जित्नु ठुलो कुरो होइन, तर परमेश्वरले जित्दै गर्दा नि तपाईँ छेउमा उभिएको हो। परमेश्वरले जित्दै गर्दाखेरि नि तपाईँले परमेश्वरको हात समातिराखेको। परमेश्वरले जित्दै गर्दाखेरि तपाईँले परमेश्वरको मुहारमा हेरेर मुस्कुराउँदै गरेको। द्याट्स वाट म्याटर्स टु गड। स्वर्गमा नि एक्लै त्यो ढेँडु बाँदर जस्तो भएर परमेश्वरलाई राज्य गर्ने उहाँको इच्छा छैन। परमेश्वरको इच्छा के छ भन्ने नि यो डल्लै ब्रह्माण्ड तपाईँलाई दिने इच्छा छ। बाइबलले त्यही भन्छ। प्रभु येशू ख्रीष्टले एक दिन उहाँको चेलाहरूलाई भन्नु, ए सानो बगाल नडरा, तिमीहरूलाई राज्य दिने चाहिँ परमेश्वरको शुभेच्छा छ। परमेश्वरले यो सबै कुरा डल्लो पारेर गुटपुटाएर राख्नुहुन्न। कतिजना घरको आमाहरू मैले देखेको छु है, साडी किन्छ, चुरा किन्छ, के अरे कानको किन्छ, नाकको किन्छ, फुली किन्छ, कुनै के किन्छ बजारमा गएर, अनि सबै ल्याउँदै घरमा डल्लो पारेर राख्छ। अनि छोराले आमा यो के गरेको हो, कसको लागि हो, साडीहरू राम्रो राम्रो छ त, अन्त लगाउनुहोस् न तपाईँ, यो साडीहरू किन बक्सामा थुपारेर राखेको, यो लगाउनुहोस्। आमाले के भन्छ, हे यो त बुहारीको लागि राखिदिएको भन्छ क्या। पछि बुहारीलाई नदिनु भन्छ क्या आमाहरू। अनि इट्स सच अ वन्डरफुल थिङ है। आमालाई के याद छ भने एक दिन मेरो छोराले बुहारी बिहा गर्छ, अनि बुहारी आएपछि मैले बुहारीलाई दिनुपर्छ, बुहारीलाई सजाउनुपर्छ है। धेरै आमाहरू कस्तो मिठो सोचाइ छ नि, मेरो छोराको बुहारीलाई सजाउँछु। परमेश्वर पिताले पनि यीशुको बुहारीलाई दिने कुराहरू, यीशुको दुलहीलाई दिने कुराहरू परमेश्वरले सोच्दै हुनुहुन्छ। यो ब्रह्माण्ड नि परमेश्वरले तपाईँलाई दिनुको लागि हो। खास गरी यहाँ भएको सबै वैभव, ऐश्वर्य, आराम, शक्ति, सामर्थ्यका कुराहरू, ग्रह नक्षत्र, ताराहरू सबै परमेश्वरले उहाँको छोराछोरीको लागि राखिदिनु भएको। यदि त्यसो नभएको भए उहाँ क्रुसमा आएर मर्ने नै थिएन। उहाँले एउटै मात्रै उपाय भेटाउनु भयो। स्वर्गमा जब छलफल भयो, एउटै मात्रै उपाय त्यहाँ निस्क्यो कि यदि कोही क्रुसमा गएर मरिदिन्छ भने, यदि कोहीले क्रुसमा गएर चाहिँ आफ्नो शरीरबाट एक थोपा पनि रगत नराखिकन त्यो रगत डल्लै बगाइदिन्छ भने चाहिँ उसले चाहिँ त्यो बाटो खोल्छ जुन बाटोबाट उहाँको छोराछोरीहरू, त्यहाँबाट बाटोबाट आएका सन्तानहरूले चाहिँ डल्लै ब्रह्माण्डलाई उत्तराधिकार गर्नु पाउँछ। वाट एन अनर। आजको दिन तपाईँहरूले जुन कुरा सुन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँले मलाई उद्धार भन्दाखेरि वाट, मलाई थाहा छैन तपाईँहरूलाई के सिकाइएको छ, तपाईँले के बुझ्नुहुन्छ उद्धार भन्ने शब्दबाट। उद्धार भनेको चाहिँ स्वर्ग जानु मात्रै होइन। उद्धार भनेको चाहिँ नि तपाईँ नि मैले एक दिन मरेपछि हामी स्वर्ग जान्छौँ त्यति मात्र होइन। हेभन इज नट द एन्ड। अनि स्वर्गमा फेरि कतिजनाले नक्सा बनाएको छ, स्वर्गमा चाहिँ बुढो बुढो बाजेहरू जस्तो हामी लबेदा लाउँछौँ, लामो लामो लुगा लगाएर, त्यसपछि हामी लौरो टेक्दै खोक्दै क्या है, त्यो के अरे खकार पनि निस्किनु साह्रो परेको बुढाबुढीहरू जस्तै बाजे बोजू गर्दै खकारसँगै हालेलुया भन्छ। त्यस्तो हामीलाई त्यस्तो खालको नक्सा हालिदिएको छ क्या, त्यस्तो खालके हामीलाई हालिदिएको छ। तर स्वर्गमा जस्तो चहल पहल नि यो ब्रह्माण्डमा कहीँ पनि छैन। याद छ तपाईँलाई प्रभु येशू ख्रीष्टको 1000 वर्षको राज्य आउँदैछ। हजुर, 1000 वर्षको राज्यमा नि तपाईँ जस्तो व्यस्त मानिस कोही पनि हुँदैन। अब उहाँले ल्याउनु भयो भने फेरि त्यहाँ पनि छ अर्को छ, फेरि
त्यहाँ अर्को म कुरा भन्छु, अब त्यो पछि भन्छु। प्रभु येशू ख्रीष्टसँग 1000 वर्ष राज्य गर्न आउँछ। त्यो 1000 वर्षमा तपाईँ पनि त्यो राज्य गर्ने ठाउँमा तपाईँलाई त्यो बुढाहाटमा परमेश्वरले तपाईँ त्यो ठाउँमा नजिक आइपुग्नु भयो भने नि तपाईँ येशूसँग राज्य गर्न आउनुहुन्छ। 1000 वर्षको राज्यमा अहिले जुन यरुशलेम छ इजरायलमा, यरुशलेममा एउटा नयाँ सहर स्थापित हुन्छ। हेर्नुहोस् है, नयाँ सहर स्थापित हुन्छ। यरुशलेम फुटेर 2 भाग हुन्छ। 2 भाग भइसकेपछि जैतुन डाँडामा प्रभु यीशु ख्रीष्टको खुट्टाले टेक्छ। उहाँको खुट्टा सँगसँगै त्यहाँ उहाँको राज्य स्थापित हुन्छ। एउटा सहर बनिन्छ, त्यहाँ देखिने सहर बनिन्छ। अनि त्यहाँ चाहिँ एउटा युनिभर्सिटी हुन्छ, विश्वविद्यालय हुन्छ है। त्यति बेलाको साइन्स एन्ड टेक्नोलोजी, बडो अचम्मको साइन्स एन्ड टेक्नोलोजी हुन्छ। अझै शक्तिशाली कुरा भनिदिउँ, प्रभु यीशु ख्रीष्ट त्यो विश्वविद्यालयको चाहिँ प्रभु यीशु ख्रीष्ट प्रोफेसर हुनुहुन्छ। अब त्यस्तो छ र बाइबलमा? छ त। म कहाँ भनेर भन्दिनँ आज तपाईँलाई, म अलिकति चस्का मात्रै दिइराख्छु। बाइबलमा साह्रो मिठो छ। 23 दिन उहाँले तपाईँलाई नि सबै व्यवस्थाका कुराहरू सिकाउनुहुन्छ भनेको छ। तपाईँ नि हामी प्रभु यीशु ख्रीष्टको खुट्टामा बस्छौँ। प्रभु यीशु ख्रीष्टको चरणमा बसेर उहाँले मजाले बुझाउनुहुन्छ। अनि उहाँसँग चाहिँ हामी राज्य गर्ने ठाउँमा हामी पुग्छौँ। We will rule and reign with him. यसकारण यदि तिमीहरूले ख्रीष्ट येशूसँग दुःख भोगेका छौ भने उहाँसँगै तिमीहरू महिमित पनि हुन्छौ भनेको चाहिँ त्यही हो। यस संसारमा हुँदाखेरि तपाईँले यीशुको लागि कष्ट भोग्दै हुनुहुन्छ भने, यस संसारमा हुँदाखेरि सायद तपाईँको जीवनमा प्रशस्तता छैन होला। यस संसारमा हुँदाखेरि तपाईँलाई भएको भरको संसारका मान्छे हेर्दाखेरि तपाईँलाई कस्तो कस्तो लाग्छ होला, हगि? यस संसारको मान्छेको वैभवहरू, मान्छेले आम्मामा चलाएको फोन, ल्यापटप, गाडी, हावाजहाज, घर देख्दै तपाईँलाई कस्तो कस्तो लाग्छ होला। नसुर्ताउनुहोस्। 1000 वर्ष, यो त 70, 80 वर्ष, 70 वर्ष, 50 वर्ष होला सायद संसारमा, होइन? हजुर तपाईँले इन्जोय गरेको कति हो? 50, 60 वर्ष हो। त्यो राज्यमा त 1000 वर्ष, म 1000 वर्ष राज्य गर्न पाउनुहुन्छ तपाईँले। हेर्नुहोस् त, परमेश्वरले तपाईँले मलाई के को लागि बनाउनु भएको छ? हामी चाहिँ संसारको सानो सानो झुसे मुसे कुरामा झगडा पर्यो, ओल्लो चोर पल्लो चोर गाँड कोराकोर गर्यो। हजुर, छी सच्ची पाएन भनेर चर्चै छोड्यो। हजुर, कोषाध्यक्ष पाएन भनेर माधवले फुटाइ पठायो। त्यस्तो विश्वासीहरू हामी छौँ। हेर्नुहोस् है, अनि म बेला बेलामा क्रिस्चियनहरूलाई यसो हेर्छु, यसो विचार गर्छु, यस्तो मान्छेहरूले कसरी यीशुसँगै राज्य गर्छ होला जस्तो लाग्छ मलाई। हजुर, गर्दैन। त्यस्तो मान्छेले नि यीशुसँग राज्य गर्दैन। त्यस्तो मान्छे चाहिँ स्वर्गमा परमेश्वरले करै लागेर स्वर्गमा चाहिँ लगेर स्वर्गको अँध्यारो ठाउँहरू छ, बाइबलमा याद छ नि, आउटर डार्कनेस अफ द किङडम, स्वर्गको अँध्यारो ठाउँमा थन्काइदिइराखेको हुन्छ। हजुर, अँध्यारो ठाउँमा त लुगा पनि तपाईँको सफा हुनु पर्दैन। त्यो पहिला प्रभुले दिएको सेतो लुगा पनि अब खैरे खैरे भएर पनि निलो हरियो पहेँलो भइसकेको थियो। त्यो लुगा पनि सफा हुनु पर्छ। अँध्यारोमा त जस्तै लुगा लाउँदा पनि हुन्छ नि, होइन? मैला देख्ने होइन, के छ? हजुर, अनि त्यहाँ दारा किटाइ हुन्छ। हामीले सुनिराखेको छौँ, मैले भनिरहेको छु वचन। दारा किटाइ चाहिँ नर्कमा होइन। नर्कमा त आइआर आथा पो हुन्छ त, कहाँ दारा किटाइ हुन्छ? दारा किटाइ चाहिँ स्वर्गमा हुन्छ। परमेश्वर तपाईँलाई दिनुभएको मौकाहरू, परमेश्वर तपाईँलाई दिनुभएको अपर्च्युनिटीहरू जब तपाईँले मिस गर्नुहुन्छ नि, अनि त्यति बेला तपाईँले देख्नुहुन्छ कि परमेश्वर तपाईँलाई यति नजिक ल्याउनु भएको थियो रहेछ तपाईँको डेस्टिनीको, यति नजिक ल्याउनु भएको रहेछ तपाईँको नियतिको। तपाईँ यस्तो नियतिको यति नजिक भएर आउँदै तपाईँले प्लाट यस्तो खालको निर्णय लिनुभयो, तपाईँ नियतिदेखि टाढिएर जानुभयो। तपाईँलाई परमेश्वरले बोलाउनु भएको कुरोको नजिक आउने भने त कुन चाहिँ केटीले, हजुर, तपाईँको मनलाई कहाँ उडाएर लग्यो, त्यही तपाईँको डिसिजन, तपाईँको निर्णय चेन्ज भयो। हजुर, हामीले उहिले गीत सुन्थ्यौँ, कुन पापीले रङ्गाइहाल्यो। तपाईँ त्यहाँ पुगेपछि नि, हजुर, तपाईँको जीवन नि बाङ्गुङ भयो। अनि स्वर्गमा जब तपाईँ आउनुहुन्छ नि,
यु विल रिग्रेट, तपाईँलाई रिग्रेट हुन्छ। हेर्नुहोस्, पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ तर तपाईँ मान्छेको डरले भन्नुहुन्न त्यो कुराहरू, तपाईँलाई रिग्रेट हुन्छ। परमेश्वरले तपाईँलाई यसो गर भन्नुभएको हुन्छ, तपाईँ गर्नुहुन्न, तपाईँलाई रिग्रेट हुन्छ। हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई यहाँ जा भन्नुभएको थियो, तपाईँ जानुहुन्न, तपाईँलाई रिग्रेट हुन्छ। त्यस दिन तपाईँले सबै कुरा देख्नुहुन्छ। आज म परमेश्वरको वचनलाई तपाईँको बिचमा लिएर आएको छु। अनि यो कुरा याद गर्नुहोस्, यो वचन जुन बोलिँदैछ, यो वचन चाहिँ के हो भन्दाखेरि नि, तपाईँ अनि म चाहिँ अब त्यो बिउलाई उमार्ने ठाउँहरूतिर तपाईँ अनि म प्रवेश गरेर जाँदैछौँ। बिउ त्यसै उम्रिँदैन, बिउलाई स्याहार्नुपर्छ। हेर्नुहोस् है, बिउलाई स्याहार्नुपर्छ। डक्टरले जब एउटा स्त्री, एउटा आमा गर्भवती हुन्छ, आमाको कोखमा चाहिँ बच्चा बस्यो भनेर थाहा हुन्छ, डक्टरले भन्छ अहो लो है तपाईँ चाहिँ आमा बन्नेवाला हुनुहुन्छ। तब आमाले हतार हतार बुवालाई फोन गर्छ, हेलो डार्लिङ पापा, के भयो भन त, लु तपाईँ पापा हुने भयो ल है भन्छ। हजुर, त्यसपछि घरको बाउको खुसीको ठेक्काना रहँदैन। हेर्नुहोस् है, उफ्रिँदै पछारिँदै गर्छ कतिपल्ट त। त्यो गर्भवती भएको दिनदेखि नि आमाको जीवनको नि यात्रा अर्कै हुन्छ। आमाको जीवनको नि यात्रा जब उसलाई थाहा हुन्छ कि मेरो गर्भमा चाहिँ बच्चा बसेको छ नि, उसको यात्रा अर्कै हुन्छ। सधैँ जाने ठाउँ जान छोडे, सधैँ जाने ठाउँ जान छोडे, सधैँ गाउने गीत गाउन छोडे, सधैँ गाउने गीत गाउन छोडे। हजुर, भेनालाई त साली मन पर्यो भने गीत गाउनु छोडे मैले। अहिले रहेछ नि गीत, भेनालाई साली मन पर्यो अरे। अनि मलाई दुःख लाग्यो, क्रिस्चियनहरू उफ्री पास्टर बाबुहरू उफ्री नाच्दै रहेछ त्यो गीतमा, भेनालाई साली मन पर्यो। हजुर, पास्टर नि आमाहरू नि उफ्री साइसारी सुसु गर्दै नाच्दै रहेछ। तर मैले एकजना पास्टर नि आमालाई चाहिँ भनिदिएँ, मलाई जेसुकै सम्झे पनि आजकल रोहित थापा डराउँदैन, मैले पास्टर नि आमालाई भनिदिएँ, पास्टर नि आमा तपाईँको घरमा साँच्ची नै साली आएको दिन के हुन्छ? तपाईँ अहिले त नाच्दैछ, साली मन पर्यो साली मन, पास्टरले साली ल्याएको दिन चाहिँ तपाईँ घर कस्तो हुन्छ? हजुर, नाच्नु यसरी नै नाच्नुहोस् ल भन्ने मैले, यसरी नाच्नुहोस् है। हजुर, मेलो नोक्लेलाई साली मन पर्यो भनेर तपाईँ नाच्नुहोस्। किन मान्छेले जे बोल्छ त्यही हुन्छ नि। तेरो मुखको जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ। तपाईँ जुन गीतमा नाच्दै हुनुहुन्छ त्यो तपाईँको घरमा पुरा हुन्छ। जुन गीतमा तपाईँ उफ्री नाच्दै हुनुहुन्छ तपाईँको घर, किनभने त्यो एभ्री वर्ड, हेर्नुहोस् अन्तिम दिनमा नि दुईटा कुराको निम्ति तपाईँ अनि मेरो जाँच हुन्छ, दुईटा कुराको निम्ति नि तपाईँ अनि मेरो न्याय हुन्छ। एभ्रिथिङ, एन्ड अफ द एज, जब यीशु प्रभुको सिंहासन अगाडि उभिन्छौँ, दुईटा कुराको निम्ति तपाईँ अनि मेरो न्याय हुन्छ। वान इज फर द वर्ड, हामीले बोलेका शब्दहरू छन्। बाइबलमा के लेखेको छ भने हरेक मान्छेले आइडल है बित्थाको शब्दहरू जुन बोलेको छ नि, त्यो सबै कुराको हिसाब हुन्छ भनेको। तपाईँले बोलेको नि कुनै पनि शब्द चाहिँ खेरो गएको हुँदैन। एभ्री वर्ड द्याट यु स्पिक, तपाईँले बोल्नु भएको हरेक शब्दको चाहिँ स्वर्गले हिसाब राखेको छ। तपाईँलाई थाहा छ? हजुर, तपाईँले बोल्नु भएको नि हरेक शब्दको चाहिँ स्वर्गले हिसाब राखेको, त्यसै त्यो तपाईँले बोलेको शब्द भन्छ नि। किनभने तपाईँ चाहिँ परमेश्वरको स्वरूपमा, उहाँको प्रतिरूपमा सृष्टि उहाँले गर्नुभएको, त्यसले गर्दा तपाईँको मुखमा पनि उहाँले त्यही शक्ति हालिदिनु भएको छ जुन शक्ति चाहिँ उहाँकोमा पनि थियो। किनभने तपाईँ उहाँकै स्वरूपमा सृष्टि हुनुभएको, उहाँकै प्रतिरूपमा बनिनु भएको, त्यसले गर्दा तपाईँको मुखमा पनि जीवन ल्याउने शक्ति थियो। उहाँले मुखले बोल्नुभयो, ती कुराहरू हुन आए। परमेश्वर बोल्नुभयो अनि सबै कुरा सृष्टि भए। त्यसरी नै उहाँले मान्छे जाति बनाउँदै गर्दा, उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भएको कारणले गर्दा तपाईँले बोल्दै गरेका कुराहरूले पनि ती कुराहरू हुन आउँछन्।
मन परी फेसबुकमा लेख्नु, मन परी फेसबुकमा जे पोस्ट आयो साथीभाइको विरुद्धमा, आफ्नोहरूको विरुद्धमा, है अर्को क्रिस्चियनको विरुद्धमा, कुनै केको विरुद्धमा, डाँडातिर गएर भिडियो बनाउनुहुन्छ नि हजुर। टिकटकमा तपाईले सोच्नुहुन्छ टिकटक हजुर टाइम पास मात्रै हो भनेर सोच्नु भएको हजुर। तपाईले सोच्नुहुन्छ तपाईले टिकटकमा गर्दै गरेको कुरा चाहिँ टाइम पास मात्रै हो? टाइम पास हुँदैन केही पनि। एभ्री आइडल वर्ड भनेको चाहिँ तपाईले बोलेको हरेक शब्द निरर्थक शब्दहरू, अर्थ बिनाको शब्दहरूको पनि हिसाब हुन्छ भनेको। वी हेभ टु बी भेरी केयरफुल। त्यसले गर्दा म जहिले पनि भाइ बहिनीलाई, आज तपाईँहरू जोडिनु भएको छ, तपाईँहरूलाई म सल्लाह दिन्छु, फेसबुकमा केही लेख्नु अगाडि 1000 पल्ट सोच्नुहोस्, किनभने त्यो फेसबुकमा लेखिएको कुरा स्वर्गदूतहरूले रेकर्ड राखेको छ। तपाईँले जिस्केर लेख्नु भयो होला है। अस्ति एकजना पास्टर भाइले लेखेको रहेछ, म त सेवाकाई छोडिदिउँ भनेको। कसलाई धमास दिएको? फेसबुकमा लेखेर कसलाई धमास दिएको सेवाकाई छोडिदिउँ भनेर? हजुर परमेश्वरलाई? हेर्नुहोस् है हजुर। फेसबुक पिन्चे हुने ठाउँ होइन, रुन्चे हुने ठाउँ होइन। धेरैजनाले रुन्चे पोस्ट हालेको हुन्छ आमा हजुर। त्यो अरू दिदी बहिनी दाजुभाइबाट सहानुभूति पाउनुको लागि क्या। एभ्री वर्ड यु स्पिक, तपाईँले गर्नुभएको हरेक काम परमेश्वरको अगाडि नै रेकर्ड भएको छ। त्यसले गर्दा कुनै पनि कुरा व्यर्थ चाहिँ जाँदैन। म तपाईँलाई फेरि पनि भन्छु, होसियार हुनुहोस्, होसियार हुनुहोस्। अनि जब जुन दिनदेखि नि त्यो आमा चाहिँ गर्भवती हुन्छ, त्यस दिनदेखि उसको जीवनलाई हेर्ने, जीवनको बारेमा उसको सोचाइ, जीवनको बारेमा उसको सबै कुरा नि परिवर्तन हुन्छ। त्यो आमाले पहिला मन परी खान्थ्यो, तर अब गर्भवती भएपछि त्यो आमाले मन परी खाँदैन। उसले के सोच्छ, अब मेरो पेटको बच्चालाई असर पर्छ। ऊ हिँड्दा पनि सोचेर हिँड्छ, ऊ बोल्दा पनि सोचेर बोल्छ, ऊ रिसाउँदैन, ऊ झर्किँदैन, उसले के अरे नानीलाई हानि हुने कुराहरू गर्दैन। एभ्रिथिङ उसको संसारै अर्कै भएको हुन्छ। परमेश्वरको राज्यमा नि जब हामी त्यो ठाउँमा पुग्छौँ नि, परमेश्वरले जब तपाईँ नि ममा उहाँको अनन्तताको कुरो हाल्नुहुन्छ नि, हाम्रो जीवन पनि त्यस्तै हुन्छ। नेपालमा उहाँले जागृतिको बिउ हाल्दै हुनुहुन्छ। नेपालमा उहाँले तपाईँको आत्मिक गर्वमा नि उहाँले बिउ हाल्दै हुनुहुन्छ। तपाईँ गर्भवती, तपाईँहरूलाई धेरैजनालाई परमेश्वरले गर्भवती बनाउँदै हुनुहुन्छ। यु विल बी बियरिङ चाइल्ड, तपाईँले चिल्ड्रेन बनाउँदै, तपाईँले बच्चाहरू जन्माउँदै हुनुहुन्छ। तर त्यसै जन्मिँदैन बच्चा त्यसै जन्मिँदैन, त्यो नानी त्यसै जन्मिँदैन। तपाईँको हिँडाइ, बसाइ, डुलाइ, लवाइ, खुवाइ, एभ्रिथिङ सुड चेन्ज। तपाईँको सोचाइ अब परिवर्तन हुनुपर्छ, तपाईँले जिउने तरिका परिवर्तन हुनुपर्छ, तपाईँले खाने तरिका परिवर्तन हुनुपर्छ, हामीले हिँड्ने तरिका परिवर्तन हुनुपर्छ, अर्का छिमेकीको बारेमा सोच्ने तरिका परिवर्तन हुनुपर्छ। पल्लो मण्डलीले गर्यो त्यसमा हामी पनि गर्छौँ। सोचाइ परिवर्तन गर्नुहोस्, एभ्रिथिङ विल चेन्ज। किनभने तपाईँलाई थाहा छ कि तपाईँभित्र एउटा गर्भमा नानी बसिसकेको छ। जति गर्भमा नानी हुँदै जान्छ नि, नानी ठुलो हुँदै जान्छ नि, त्यो आमालाई मुभमेन्टहरू असजिलो हुन्छ, उसलाई हिँडडुल गर्नु नि असजिलो हुँदै जान्छ। त्यहाँदेखि मुभमेन्टहरू पहिलाको जस्तो उसको मुभमेन्ट हुँदैन, छिट्टो छरितो हुँदैन, बिचारा थाक्छ। हिँडडुल गर्दै गर्दा नि आमा थाक्छ। इन द सेम वे स्पिरिटमा जब हामी आत्मिक कुराहरूमा जन्म दिने ठाउँमा पुग्छौँ नि, हाम्रो मुभमेन्टहरू कम्ती हुन्छ। वी कम टु अ प्लेस अफ रेस्ट,
उद्धारद्वारा तैँले के पाउनेछस्? तैँले विजय पाउनेछस्। तैँले विश्राममा चाहिँ तैँले तेरो विजयलाई देख्नेछस् भनेर परमेश्वरले भन्नुभएको छ। इन योर रेस्ट यु विल फाइन्ड सेल्भेसन। हेर्नुहोस् है, तपाईँको विश्राममा नै तपाईँले विजय पाउनुहुन्छ। जब तपाईँ बिसाउन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा ठुल्ठुलो कुरोहरू जन्मिनु थाल्छ। अनि एउटा आमा चाहिँ जब बिसाउनु थाल्छ तब चाहिँ याद हुन्छ कि आमाको भित्र गर्भमा नि बच्चा बढ्दैछ। पहिलाको जस्तो हिँड्दैन ऊ। हेर्नुहोस्, मुभमेन्ट्स आर रेस्ट्रिक्टेड। हामी मन परि हिँड्छौँ प्रभुलाई जबसम्म पाएका हुँदैनौँ, परमेश्वरको सपना बोकेका हुँदैनौँ नि। यता भयो त्यता पनि गरिराखेको छ, यता पनि फल्नालाई पनि खुसी पारिदिउँ, ढिस्कालाई पनि खुसी पारिदिउँ, यो पनि गरिदिउँ त्यो पनि गरिदिउँ, यता पनि जाउँ त्यता पनि जाउँ। तर अब चाहिँ तपाईँले छान्न थाल्नुहुन्छ, अब चाहिँ चुन्न थाल्नुहुन्छ। सबै ठाउँ तपाईँ जानुहुन्न। पवित्र आत्माले तपाईँलाई जे गर भने त्यति मात्रै गर्नुहुन्छ, जहाँ जा भने त्यति मात्रै जानुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो पिताले जति गरेको देख्छु म त्यति मात्रै गर्छु। प्रभु येशू ख्रीष्टले मन परि गर्नु भएन। That's why his life was at rest. हाम्रो जीवनमा आतुरी कहिले आउँछ या छ? तपाईँ मेरो जीवनमा आतुरी त्यस बेला आउँछ जब हामी परमेश्वरले नगर भनेका कुरा गरि पठाउँछौँ। त्यति बेला चाहिँ आतुरी आउँछ। के गर्नु के नगर्नु हुन्छ, किनभने हामीले कसैको सहायता भेटाइराखेको हुँदैनौँ। तर यदि परमेश्वरसँग तपाईँ हिँड्दै हुनुहुन्छ, परमेश्वरसँग तपाईँले नि त्यो बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँ अतालिनुहुन्न, तपाईँ स्थिर बस्न जान्नुहुन्छ। अनि ठिक समय जब हुन्छ तब चाहिँ के हुन्छ? ठिक समयमा अस्ति म मेरो घरको छेउमा पर हिँड्दै थिएँ, अनि एउटा रुखलाई देखेँ। थुप्रो त्यो रुखमा त्यो खानु हुने हो कि होइन, तर हामी चेन्नईमा छौँ, फल लागेको रहेछ। त्यो रुख पहिला रमाइलो देखेको थिएँ मैले मार्च महिनातिर, किनभने त्यो रुखमा चाहिँ पुरा पहेँलो फुल फुलेको थियो। मलाई मजाको देखेको थिएँ। अनि त्यसपछि त्यो फुलहरू सबै झर्यो, त्यो पातहरू पनि झर्दो रहेछ त्यो बोटको। अनि त्यो पातहरू फुलहरू सबै झरेपछि त्यो बोट त सिक्रिकै माया लाग्दो भयो। अनि मैले सोचेँ एक दिन मर्यो होला यो बोट त, अब त बिचारा हिजो अस्ति त फुल फुलेर कस्तो रमाइलो ढक्कमक्क भएको थियो। अनि मैले फोटो पनि खिचेको छु त्यो बोटको, ढक्कमक्क हेर्दाखेरि रमाइलो। अब बसन्त ऋतु आयो हे भनेर फुल फुलेको थियो। हेर्दै हेर्दै नि पत्ता पनि झार्यो, फुल पनि झर्यो, झिक्रा झिक्री मात्रै देखा पर्यो। तर एक दिन म बिहान सट्टै त्यो बाटो हिँडेर जाँदै थिएँ, जाँदै गर्दा त्यो रुखलाई फेरि यसो हेरेको त नि, आमा बुटुटुटुटु फलको चिचिलाहरू लागेको रहेछ, फलको चिचिला लागेको रहेछ। अनि पवित्र आत्मा मसँग बोल्नु भयो। पवित्र आत्माले के भन्नुभयो नि, जब केही कुरा जन्माउने बेला आउँछ आमा सुन्दरी देखिँदैन भनेर पवित्र आत्मा बोल्नु भयो। जब मण्डलीले जन्माउने ठाउँ आइपुग्छ नि, मण्डली सुन्दर देख्दैन, लथालिङ्गै देखिन्छ होला। तपाईँको सेवाकाईमा कोही रुँदै गरेको हुन्छ, कोही उफ्रिराखेको हुन्छ, कोही पछाडि राखेको हुन्छ, कोही हाँस्दै गरेको हुन्छ। इट डजन्ट लुक ब्युटिफुल। तपाईँको मण्डली जब जन्माउने ठाउँमा आउँछ नि, तपाईँको मण्डली मान्छेले हेर्दैन, सुन्दर देख्दैन। प्रार्थनाको सेवा भन्छ घन्टौँ रुन्छ, क्या हो यस्तो पनि प्रार्थना हुन्छ? इट डजन्ट लुक ब्युटिफुल, चिटिक्कै हुँदैन। तर म तपाईँलाई भनौँ, जन्माउने मण्डली यस्तो ठाउँबाट भएर जानु पर्दो रहेछ। when you don't look beautiful anymore। आमाले जब नानीलाई जन्माउनु आँटेको हुन्छ नि, भुँडी पनि यत्रो भएको हुन्छ पेट फुल्लेर। हजुर, एक एक कदम पनि नि हायो हायो, उसलाई लिपस्टिक कहाँ छ, मेरो लाली पाउडर कहाँ छ, ब्लस कहाँ छ, हजुर के अरे अर्को त्यो मास्कारा कहाँ छ, त्यो पनि थाहा हुँदैन। हायो
अयो गर्दै बिचारा एक एक पाइला यति साह्रो कष्टले एक एक पाइला सार्दै गरेको हुन्छ, तर त्यो आमाभित्र यस्तो मिठो आनन्द आएको हुन्छ। अब केही दिन मात्रै बाँकी छ, म मेरो बच्चालाई मेरो काखमा खेलाउँछु। त्यो आमाले सबै कष्ट सहन्छ, सबै दुःख सहन्छ, सबै पीडा सहन्छ, किनभने त्यो आमालाई थाहा छ अब केही दिनमा म जन्म दिन लागेको छु। प्रिय हो, जब परमेश्वरले तपाईँको जीवन, आत्मिक जीवनमा त्यो कुराहरू ल्याउनुहुन्छ नि, यु नो लङ्गर लुक ब्युटिफुल फर पिपल। हेर्नुहोस्, सजिएको भोकलदार वर्सिप हुँदैन त्यहाँदेखि। हजुर, प्रार्थना गर्दा गर्दा नि चिच्याएर नि घोरले भइसकेको स्वरबाट आराधना हुन्छ। मान्छेले मन पराउँदैन होला सायद, कस्तो हो गीत गाउनै नजान्ने चर्च, सिङ एनिवे। तर मान्छेले भन्छन् गीत गाउनै नजान्ने, गाउनुहोस्। अनि मैले के देखेको छ, आमा जब गर्भवती भएर त्यो जन्माउने अवस्थामा पुग्छ नि, त्यो नानीसँग बात मारेको सुनेको छु मैले। औ बाबु त्यही त जति नै त अम्मुनुमा, अब छिटो आउनुपर्छ ल, बात मार्छ आमा, किनभने नानी जन्मन लागेको छ। देयर इज जोय इन द हाउस। तपाईँको घरमा नि आनन्दले बास गरेको हुन्छ। म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँको मण्डलीमा नि परमेश्वरले के कुरा जन्माउनु लाग्नु भएको छ। सफा मण्डली नखोज्नुहोस्। म जहिले पनि एकजना साथीको कथा भन्छु। त्यो साथी चाहिँ एकदमै अब क्यानाडाको हो, तर क्यानाडा र युएसएमा ऊ आइबस्छ, अनि पछि गरी ऊ युएसएमा आयो, ऊ युएसएको सिटिजन भयो। अनि उसले, ऊ चाहिँ वर्सिप लिडर हो, धेरै पैसा कमाउँछ उसले। अनि एक दिन परमेश्वरले भन्नुभयो जा क्यालिफोर्नियामा जा भन्नुभयो। अनि उहाँ क्यालिफोर्नियामा गएर उहाँ बस्नुभयो। क्यालिफोर्नियामा गएपछि प्रभुलाई, प्रभु अब सेवा कहाँ गर्ने भन्दा प्रभुले भन्नुभयो क्यालिफोर्नियाको रेड लाइट एरियामा। रेड लाइट भनेको चाहिँ तपाईँलाई थाहा छ नि है, बेस्याहरू बस्ने त्यो गल्लीमा, त्यो सडकमा, त्यो ठाउँमा चाहिँ गएर तिमीहरूले घर किनेर सेवाकाई गर्नु भन्यो। अनि उहाँहरूले त्यो बेस्याहरू बस्ने ठाउँमा चाहिँ घर किन्यो अरे। किनेर चाहिँ घरलाई चिटिक्कै सजाएछ, चिटिक्कै सजाएर कार्पेटहरू पनि दामी लगाएछ। अब पैसा निकै धेरै छ अघि। अनि त्यसले गर्दा कार्पेटहरू मजाले, अनि मेरो साथीले एक दिन उसको घरमा गएको थिएँ, यताबाट, यता पाहाडकै साथी हो, म भन्दिनँ नाम। अनि उसको घरमा गएको थिएँ अरे। अनि उसले एक दिन बजार जाउँ न एकछिन, म अलिकति सपिङ गर्नु छ भनेर। अनि कत्रो भने नि, हाम्रो ढोका जत्रो यत्रो म्याट किने अरे। हेर्नुहोस् है, म्याट किन्यो अरे। अनि म्याट किनेर कति भनेर म्याटको दाम सोधेछ। म्याटको दाम सुन्नुहुने हजुर, 35,000। अब नेपालको हो भने त झन्डै 60,000 जस्तो पर्यो। 60,000 यत्रो म्याट। म्याट भनेको बुझ्नुहुन्छ नि तपाईँले, हजुर ढोकाको बाहिर त्यो खुट्टा पुस्नु राख्छ नि। अनि मेरो साथ छक्कै परेछ, यत्रो महँगो म्याट किन किनेको। अनि उहाँले सोधेछ के को लागि हो यो, है सायद घरको अब मेन उहाँहरूको बेडरुममा पो राख्ने हो कि भनेर। कहाँ राख्ने भने त यो मेरो टोइलेटको लागि भनेर क्या, अघि टोइलेटको लागि। अनि अमेरिकामा टोइलेटमा पनि म्याट ओछ्याउँछ फेरि, फेरि टोइलेटमा पनि आमामा टोइलेटमा म्याट ओछ्याउँछ, तर त्यस्तो महँगो चाहिँ ओछ्याउँदैन होला, धनले त ओछ्याउँछ। अनि उनीहरूले त्यो घरमा जब सेवा गर्न थाल्यो, कोही पनि आउँदैन अरे घरमा, मान्छेहरू कोही पनि आएन रहेछ। 2 वर्ष भयो, मान्छे छैन, फल नै छैन, केही पनि देख्दैन। अनि एक दिन लोग्ने स्वास्नी चाहिँ बसेछ, अब यहाँबाट हुँदैन, फल नै छैन, एउटा मान्छे आउँदैन। अनि प्रार्थना गर्नु बसेछ। अनि प्रभुले त्यो प्रार्थनामा भन्नुभएको छ तिमीहरूको घरमा किन मान्छे नआएको या छ। अनि उनीहरूले भन्छ प्रभु किन नआएको मान्छे। अनि प्रभुले भने तिमीहरूको कार्पेट महँगो भयो नि त। अनि यो सडकमा मैले सेवाकाई गर्नु तिमीहरूलाई ल्याएको छु, यो सडकमा चाहिँ आज के खाउँ भोलि के खाउँ भन्ने मान्छेहरू हिँड्छ।
बेसियाहरूको होमलेस नानीहरू छ जसको घर पनि छैन, खाते नानीहरू यो सडकहरूमा बस्छ। खाते बालबच्चाहरू छन्, बच्चाहरू छन्। यहाँ बेसियाहरू चाहिँ आफ्नो शरीर बेचेर पेट पाला गर्ने बेसियाहरू यो सहरहरूमा बस्छ। अनि तिमीहरूको कार्पेटमा कसरी टेक्छ भनेर प्रभुले भन्नुभएको छ। क्या अनि त्यसपछि 40 दिनसम्म लोग्ने स्वास्नी रुँदै प्रार्थना गरे अरे। त्यसपछि उनीहरूले डाङडुङ घरको कार्पेट सार्पेट सबै अरूलाई दिएछ। अनि दिएर उनीहरूले घर नि त्यहाँको जस्तै घर बनाइदिएछ। अनि त्यसपछि मान्छेहरू आउनु थाले अरे। क्या जन्माउने घर नि सुन्दर हुँदैन, सुन्दर हुँदैन। जन्माउने मण्डली सुन्दर देखिँदैन। मण्डली चिटिक्कै छ भने चाहिँ डर लाग्छ मलाई आजकल। हजुर, बाँझी स्त्री चाहिँ सजिएर हिँड्छिन्। हजुर हो, यहाँ धेरैजना आमा दिदी बहिनी मेरो वचन सुन्दै हुन्छ। बाँझी स्त्री चाहिँ सजिएर हिँड्छिन्, तर 6-7 जना 8 जना नानी जन्माइसकेको आमालाई नि सजाउनुसँग के मतलब छैन। हजुर, मेरो श्रीमतीकै कुरा गर्छु। घरमा यति बेसी काम गर्छ है, एकपल्ट त 2टा अलग अलग स्यान्डल लगाएर चर्च गएछ। अनि 2टा अलग अलग स्यान्डल लगाएर चर्च गयो। अनि त्यसपछि चर्च सकेपछि टोइलेट जानु पर्यो, स्यान्डल लगाएर के अरे स्यान्डल बाहिर खोज्नु गएको त छैन। अनि पर्खेछ, कसैले लगाएर गयो होला टोइलेट। चर्च चाहिँ त्यस्तो हुन्छ, कसैले लगाएर जान्छ अनि आएर राखिदिन्छ होला भनेर भरेसम्म पर्ख्यो। चर्च बन्द गर्ने बेला भइसक्यो, छैन। 2टा बिजोडी चप्पल चाहिँ स्यान्डल चाहिँ अगाडिपट्टि लडिरहेछ। भरे त राम्ररी यसो हेरेको त आफ्नै स्यान्डल पो रहेछ है। एउटा अर्को रङको एउटा अर्को रङको स्यान्डल लगाएर चर्च पुगेछ। म तपाईँलाई भन्छु नि, वास्ता पनि हुँदैन। किनभने परिवारको कुराहरूसँग यति साह्रो जोडिएको हुन्छ। द्याट्स द ब्युटी अफ बिङ अ मदर। उसलाई त्यहाँनिर राम्रो हुनु, कुनै के हुनु, कतिजना छोराछोरीलाई आमाहरूसँग हिँड्नु लाज लाग्छ नि। किनभने छोरीहरू पनि अलिक राम्ररी हुनु नि हौ, तपाईँसँग हिँड्नु पनि लाज लाग्छ। किनभने आमालाई मतलब हुँदैन, बोराको झोला सोला सबै बोकेर हिँडिहाल्छ आमा। अहिलेको छोरीहरूलाई चाहिँ अप्ठ्यारो लाग्छ। हजुर, आमालाई लिएर हिँड्नु चाहिँ डोर्याएर हिँड्नु अप्ठ्यारो लाग्छ, किनभने आमालाई मतलब हुँदैन। हो कि मेरो श्रीमतीले कतिपल्ट त कुर्ता पाइजामा चाहिँ उल्टा लगाएर पुगेछ है। अनि चर्चमा गइसकेपछि यसो हेर्छु त उल्टा कुर्ता पाइजामा लगाएर आएछ। हेर्नुहोस् है, म तपाईँलाई के भन्दैछु, सुन्दर कुराहरू जब जन्मिन्छ नि, इट डजन्ट ह्याभ सेप, फर्म हुँदैन, ब्युटिफुल देख्दैन। तपाईँको चर्चको वर्सिप टिम भयङ्कर नहोला, तर आराधना गर्न नछोड्नुहोस्, किनभने केही कुरा जन्मिँदैछ। तपाईँकोमा प्रार्थना गर्ने मान्छेहरूले पनि दामी दामी शब्दहरू चलाउँदैन होला, नेभर माइन्ड, प्रार्थना गर्न नछोड्नुहोस्। तपाईँको चर्चमा नि वचन बोल्ने मान्छेहरू राम्रो छैन होला, भयङ्कर हाम्रो त कोही पनि छैन, वचन बोल्न नछोड्नुहोस्। किनभने तपाईँले केही कुरा जन्माउन लाग्नु भएको छ। आमेन, आमेन। जन्माउनु हुने नेपालमा अब जन्मिन्छ। अब नेपालमा नि परमेश्वरले शक्तिशाली कुराहरू जन्माउँदै हुनुहुन्छ। हाम्रो जातिमा नि परमेश्वरले शक्तिशाली, किनभने हाम्रो जाति पछाडिएको जाति हो। हेर्नुहोस् त, अहिलेसम्म भ्याक्सिन पनि पाएको छैन। कति पछाडिएको जाति होला भन्नुहोस् त। हेर्नुहोस् त, भ्याक्सिन धरि पाएको छैन। नलगाउनुहोस्, बरु म त भन्छु नलगाउनुहोस् भ्याक्सिन। हेर्नुहोस्, भ्याक्सिनले थुप्रो साइड इफेक्ट भइरहेछ अहिले, नलगाउनुहोस्। आज मेरो टपिक त्यो होइन, तर तपाईँलाई भनिराखेको। तर भ्याक्सिन चाहिँ फेरि 666 को मार्का चाहिँ होइन। फेरि भ्याक्सिन 666 को मार्का चाहिँ होइन। तर कतिवटा चर्चको पास्टर बाबुहरूले चाहिँ जबरजस्ती पुलपिटबाट भन्दै जन्माउनको निम्ति तयार हुँदै हुनुहुन्छ। कतिजना तयार हुनुहुन्छ जन्माउनको निम्ति? यसो हात उचाल्नुहोस् त।
आत्मिकी कुराहरू तपाईँको जीवनमा जन्माउन चाहँदै हुनुहुन्छ। हो राबा शान्दाला थारियाला। परमेश्वरको वचनले भन्छ ए बाँझी स्त्री अब गीत गा। परमेश्वरले नि बाँझी स्त्रीलाई गीत गाउन कसरी जन्मिन्छ, चर्चमा अब कसरी तपाईँको जीवनमा जन्मिन्छ भन्दाखेरि जब तपाईँले गीत गाउन थाल्नुहुन्छ, जब तपाईँको जीवनमा आराधना फुटेर निस्किन्छ नि, तब चाहिँ जन्म दिने प्रक्रिया सुरु हुन्छ। हालेलुया। जब तपाईँको जीवनमा प्रशंसा आराधना गर्नुहुन्छ, तब चाहिँ मण्डलीमा अब चाहिँ जन्माउने कुराहरू के हुन्छ, निस्किनु थाल्छ। म तपाईँको लागि प्रार्थना गरिदिनु मन पर्यो। यसरी पवित्र आत्माले मलाई त्यो कुरो अगुवाई गर्दै हुनुहुन्छ। तपाईँको दाहिने हात नि तपाईँको पेटमा राख्नुहोस्। यहाँ पेटमा भन्दै तल्लो पेटमा होइन, तर यो छातीको करङको तल्लो भागमा तपाईँले राख्नुहोस्। किनभने हाम्रो यहाँ चाहिँ जीवनको मूल फुटाउने ठाउँ चाहिँ यहाँ छ। जीवनको मूल फुट्ने ठाउँ चाहिँ यहाँ छ। बाइबलले भन्छ सबैभन्दा बढी तेरो हृदयलाई सुरक्षित राख, किनभने जीवनको मूल चाहिँ यहाँ छ भनेको छ। त्यसले गर्दा योर लाइफ इज हियर, तपाईँको जीवन चाहिँ यहाँ छ। म प्रार्थना गर्छु ताकि तपाईँको आत्मिक गर्वमा परमेश्वरले केही कुरो हालिदिउन आज साँझ। परमेश्वर पिता, बडो अचम्मको समयभित्र तपाईँले हामीलाई ल्याउँदै हुनुहुन्छ प्रभु। यो आत्मिक गर्वहरूमा म हलचल देख्दैछु। म यो प्रार्थना गर्दै गर्दै तपाईँ धेरैजनाको यो भाग, जुन भागमा तपाईँले हात राख्नु भएको छ नि, त्यो भाग तातो भएर आउँदै गरेको म देख्दैछु। यस, देयर इज अ बर्थिङ टेकिङ प्लेस। के कुरो कन्सिभ हुँदैछ, त्यहाँ गर्भधारण हुँदैछ। ओ रिबा शाखा थारियाला रा खोन्द्रो बो खोरोमा रिबार याला रा हा ख्रासान्द्रे थेरी याला रा खाला बसी। ओ धेरैजनाको आत्मिकी गर्वहरू खोलिँदैछ। रिबा थारा साख्रान्देरे बे खेसी खिरा यल्ला रा होख्रो दो नो थोरो बा साख्रदाना शेख्रेनियाना रा खालाया। तपाईँको आत्मिक गर्वमा परमेश्वर अचम्मको रिएलाइनमेन्ट ल्याउँदै हुनुहुन्छ। तपाईँको आत्मिक गर्वलाई नि परमेश्वरले पुनः स्थापना गर्दै हुनुहुन्छ। रिबा खारा साख्रो दो थोरोमा सेन्द्री रिख्रेन यन्ना रा खाली या खोरोबा रिबा साख्रादा थारी अलाराबाला। तपाईँको आत्मिक गर्वमा केही कुरो जन्म लिइराखेको म देख्दैछु। केही कुरो यहाँ भित्र पस्दै गरेको म देख्दैछु। ओ राबा सन्द्रा रिबेना महान्द्रा सखो थोरी अलारा। बाइबलले भन्छ तिमी चाहिँ परमेश्वरका बिउहरू हौ। रिबा खारा साथराना थिरी यलरा बाला। तपाईँको आत्मिक गर्वले परमेश्वरको बिउलाई बोकिराखेको म थाहा गरिराखेको छु। रिबाना मङ्ख्रो दो थोरी यलरा बाला बसे। तपाईँको धेरैजनामा यो कुरा आइराखेको शक्तिशाली अभिषेक। ओ बी रिलिज्ड इन द नेम अफ जिसस। शक्तिशाली अभिषेक तपाईँमा सरिआएको शेष गरी। शक्तिशाली अभिषेक यो छोराछोरीमाथि बोकिआएको शेष गरी। शक्तिशाली अभिषेकले प्रभु उनीहरूको आत्मिक गर्वलाई रिएलाइन गरेको होस्, रेस्टोर गरेको होस्, पुनः स्थापना गरेको होस् यीशुको नाममा। रिबाना माङ्ख्रो दोथो यलरा बाला भसन्द्रा थेर्या मासा खाना। अचम्मको कुरा म देखिराखेको छु। प्रार्थनामा लागिरहनुहोस्, प्रार्थनामा लागिरहनुहोस्। स्वर्गका कुराहरू चाहिँ विश्वासद्वारा पक्रिने कुराहरू हो। तपाईँले यताउता टालटुल हेर्नुभयो भने केही पनि पाउनुहुन्न। विश्वास गर्नुहोस्, आँखा बन्द गर्नुहोस् अनि स्वर्गलाई छुन लाग्नुहोस् अनि भन्नुहोस् आज बेलुकीको आशिष मेरो लागि हो, आज बेलुकीको प्रतिज्ञा मेरो लागि हो, आज बेलुकीको वचन मेरो लागि हो, आज बेलुकीको अगमबाणी मेरो लागि हो। मेरो आत्मिक गर्वलाई खोल्दैछु प्रभु, खोल्दैछु। तपाईँ धेरैजना यस्तो व्यक्तिहरू परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ। तपाईँले कुनै समयमा नि आत्मिक दान वरदान पाउनु भएको थियो, तपाईँले दर्शनहरू देख्नुहुन्थ्यो, तपाईँले अगमबाणी बोल्नुहुन्थ्यो, तपाईँले चङ्गाइका कुरा गर्नुहुन्थ्यो, तपाईँले नि अन्य भाषामा थुप्रो कुरा बोल्नुहुन्थ्यो, तपाईँलाई परमेश्वरले सपनामा दर्शन दिनुहुन्थ्यो। तर यो दिनहरूमा तपाईँको त्यो कुराहरू बन्द भएको छ, बन्द भएको छ। धेरैजनाको जीवनमा त्यो कुरा बन्द भएको छ। म त्यो कुरा चाहिँ धेरैजनाको जीवनमा त्यो चाहिँ किन भन्दाखेरि तपाईँले वास्ता गर्नु भएन, तपाईँको दान वरदानको तपाईँले वास्ता गर्नु भएन। पहिलो कुरो परमेश्वरले देखाउँदै हुनुहुन्छ। धेरैजनाले दान वरदानको वास्ता गर्नु भएन, त्यसको बारेमा तपाईँले फिक्री गर्नु भएन। जता पायो मन पऱ्यो तपाईँले त्यसलाई नि एउटा बेवास्ता गरेर राख्नु भयो अनि त्यसले गर्दा नि त्यो कुराहरू तपाईँको जीवनमा बन्द भएको छ। दोस्रो व्यक्तिहरू म देखिराखेको छु जो चाहिँ तपाईँ पापमा डुब्नु भयो, पाप अनि अधार्मिकतामा तपाईँको जीवन तपाईँले जिउनु भएको कारणले गर्दा यो दान वरदानहरू बन्द भएको छ। रिबा साख्रा दौथोर इला मास सम्प्रदान शेख्रेनियाना
यल र हो क्रोदोरो थोरो बासी रिखे सक्रदान साख्राथारी। अनि तेस्रो व्यक्ति म देखिराखेको छु, तेस्रो झुण्ड, तेस्रो व्यक्ति चाहिँ मान्छेहरू यस्तो तपाईँ यस्तो हुनुहुन्छ जसलाई नि अरूले भनेको कुरोले गर्दा, अरूको गलत शिक्षाले तपाईँलाई प्रभाव पारेको कारणले गर्दा, अरूको गलत भनाइको प्रभावले गर्दाखेरि तपाईँको जीवनमा नि तपाईँले त्यो दान वरदानहरूलाई चलाउनबाट तपाईँ सङ्कुचित हुनुभयो, तपाईँको मनमा तपाईँले शङ्का राख्नुभयो, अनि त्यसले गर्दा तपाईँको दान वरदान हराएर गएको छ। यो तीनैवटा झुण्डका मानिसहरू यो साँझ पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस् फर्काइदिनुहोस्, प्रभु प्रभु म क्षमा माग्छु भन्नुहोस्, प्रभुलाई क्षमा माग्नुहोस्, मुख खोलेर क्षमा माग्नुहोस्, रुनुहोस् परमेश्वरको अगाडि। किन रुनुहोस् भने नि यो दान वरदान तपाईँले संसारमा जति नै दाम तिरे पनि तपाईँले दान वरदान पाउनुहुन्न। तपाईँले दामी चर्च पाउनुहुन्छ तर तपाईँले दामी अभिषेक पाउनुहुन्न। रुपियाँ पैसाले तपाईँले दामी वर्शिपको सामग्रीहरू किन्न सक्नुहुन्छ तर रुपियाँ पैसाले तपाईँले आत्मिक वरदानहरू पाउनुहुन्न। तपाईँले त्यो वर्शिपमा आउने अभिषेक तपाईँले पाउनुहुन्न। ओ रिबा शाखा थारी आला राबा लाबासे। ओ तपाईँको पैसा रुपियाँले तपाईँले दामी बाइबल कलेजमा जान सक्नुहुन्छ, बाइबल अध्ययनको सेमिनारीमा तपाईँ दामी सेमिनारीमा जान सक्नुहुन्छ, तर नि अनाज्ञाकारिता जब तपाईँको जीवनमा हुन्छ नि तपाईँको जीवनबाट प्रकाश हटाइन्छ। तपाईँ जस्तै सेमिनारमा गए पनि तपाईँले प्रकाश भन्ने कुरा चाहिँ भेटाउनुहुन्न। ओ शब्दले चाहिँ मार्ने काम गर्छ, आत्माले चाहिँ जीवन दिन्छ। त्यसपछि तपाईँ जहाँ जानुभयो भने तपाईँको जीवनमा नि त्यो प्रकाश आउँदैन, तपाईँको जीवन मरेको तुल्य हुन्छ, तर आत्माले चाहिँ जीवन दिनुहुन्छ। प्रार्थना गर्नुहोस्, क्षमा माग्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु रेस्टोर अन टु मी द जोय अफ यर सेल्भेसन। तपाईँको उद्धारको उमङ्गले मलाई फेरि भर्नुहोस् भन्नुहोस्। प्रभु तपाईँको अभिषेकले मलाई फेरि भर्नुहोस्, तपाईँको अनुग्रहले मलाई अझै भर्नुहोस्। प्रभु म क्षमा माग्छु भन्नुहोस्। मैले हेलचक्राइ गरेको लागि क्षमा माग्छु, क्षमा माग्नुहोस्। मुख खोलेर क्षमा माग्नुहोस्, मुख खोलेर क्षमा माग्नुहोस्। मैले दान वरदानलाई हेलचक्राइ गरेँ, शङ्का गरेँ, होइन होला, मैले देखेको सपना होइन होला, मैले देखेको दर्शन होइन होला भनेर मैले शङ्का गरेँ, मैले बोलेको अगमबानी होइन होला भनेर शङ्का गरेँ, मैले बोलेको अन्य भाषा होइन होला भनेर मैले शङ्का गरेँ, अनि स्वर्गबाट त्यो कुरो रोकियो। आज साँझ परमेश्वरले त्यो कुरा खोल्न चाहँदै हुनुहुन्छ। कोही हुनुहुन्छ यहाँ आज जसले भन्दै हुनुहुन्छ, प्रभु यस प्रभु म क्षमा माग्छु। अरूले भनेको कुराले तपाईँले डर बोक्नु भयो, अरूको भनाइ गलत शिक्षामा तपाईँ पर्नु भयो, अनि भ्रममा पर्नु भएको कारण तपाईँको यो आशिष रोकिएको छ। हो तेस्रो कुरा तपाईँले पाप गर्नुभयो, पापको कारणले गर्दा यो आशिष रोकिएको छ। क्षमा माग्नुहोस्, किनभने तपाईँभित्र परमेश्वर के कुरो जन्माउँदै हुनुहुन्छ। हो रिबाला याला राखोन्द्रो थोरो बासाख्रदाना, परमेश्वरले के कुरो जन्माउँदै हुनुहुन्छ तपाईँभित्र। रिबा साख्रा थारियाला राबाला बाबा बासी। हो रियल कतिजनाको नि परमेश्वरले आत्मिक आँखाबाट नि चेप्राहरू निकाल्दै हुनुहुन्छ। आत्मिक आँखाबाट नि तपाईँको यस्तो खालको त्यो स्केलहरू माछाको बाहिरको कत्ला जस्तो परमेश्वरले तपाईँको आँखाबाट निकाल्दै हुनुहुन्छ। रिबा साख्रन्दा थारियाला राखो द्रो थोरा याला राबाला इराबा सम्प्रदान साख्रन्दा रा थारियाला राबाला बाबा। विशेष एकजना छोरी देख्दैछु, तिमीले कस्तो अनुभव गर्दैछौ भने नि छोरी, तिमीले तिम्रो आँखा ठुलो भएको अनुभव गर्दैछौ, अनि तिमी अचम्म लाग्छ मेरो आँखा कसरी ठुलो हुँदैछ भनेर तिमीले यो कुरा सोच्दैछौ। प्रभुले भन्नुहुन्छ म तँलाई अब देख्ने क्षमता अझै ठुलो बनाइदिन्छु, म तेरो आत्मिक संसारमा देख्ने क्षमतालाई अझै बढाइदिँदैछु। प्रभुले भन्दैछ तेरो आँखा ठुलो हुनेछ अनि तैँले धेरै कुराहरू देख्न थाल्नेछस्। आत्मिक संसारमा देख्ने आँखा चाहिँ अब ठुलो बढाइदिनेछु अनि तैँले त्यो कुराहरू देख्न थाल्नेछस्। प्रभुले भन्दै हुनुहुन्छ यस यस। प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्, प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्। हो राबा साख्राना थिरबा इला राहोरो सोख्रो तो थोरियाला राबाला। हो म एकजना आमा देख्दैछु यहाँ, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँ विवाहित आमा हुनुहुन्छ। हो रबा साख्रा थारा, विवाहको अगाडि नि तपाईँको जीवनमा परमेश्वरले दान वरदान दिनुभएको थियो, तपाईँ दान वरदानमा परमेश्वरले तपाईँलाई चलाउनु भएको, तर विवाह पछि नि तपाईँको दान वरदान तपाईँले बन्द गर्नुभयो, किनभने तपाईँको लोग्नेले मन पराउँदैन भनेर,
तपाईँको लोग्नेलाई खुसी पार्ने ठाउँमा नि तपाईँले परमेश्वरको मन दुखाउनु भएको छ। आज बेलुकी रुँदै पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मान्छेलाई खुसी पार्दा मैले तपाईँलाई रुवाए, क्षमा गरिदिनुहोस्, माफ माग्नुहोस् प्रभुलाई, अनि भन्नुहोस् मलाई पुनः स्थापना गर्नुहोस्, पुनः स्थापना गर्नुहोस्। ओ रिबा सखारिया ला बाला प्रखोर इला सखराता रिबाना मखराता सिक्रिया यसुरवश्य। एकजना छोरी म देख्दैछु, रिबा खारिया ला राखो। तपाईँलाई परमेश्वरले चङ्गाईको लागि चलाउनु भएको थियो, तपाईँमा परमेश्वरले नि चङ्गाईको वरदान दिनुभएको थियो। तर तपाईँको आमा बिमार भयो, जब तपाईँले कति प्रार्थना गर्नुभयो तर परमेश्वरले आमालाई उठाइ लैजानु भयो। त्यस दिनदेखि नै तपाईँलाई परमेश्वरसँग मन दुखेको छ। तपाईँ सेवकाहरू पनि बेसी जानुहुन्न, परमेश्वरसँग मन दुखाएर बस्नु भएको छ। दान वरदान पनि तपाईँले चलाउनुहुन्न, होइन रहेछ जस्तो लाग्दैछ तपाईँलाई। हेर्नुहोस्, तर आज म तपाईँलाई परमेश्वरको वचन भनिदिउँ, परमेश्वरले उहाँको सोही इच्छामा तपाईँको आमालाई परमेश्वरले लिएर जानुभएको हो। अनि परमेश्वरलाई प्रश्न गर्ने कसैको अधिकार छैन। प्रभुले भन्नुहुन्छ तँलाई मैले दिएको वरदान सही हो। अनि तेरो आमालाई मैले किन उठाइ लगे त्यो म त पछि भन्छु। तर प्रभुले भन्नुहुन्छ के तैँले यो समयमा जब तैँले उत्तर पाउँदैनस् र पनि के तँ मलाई पछ्याउन तयार छस्? के तैँले मेरो आज्ञा पालन गर्न तयार छस्? के त तैँले फेरि भन्छस् प्रभु म फेरि खडा हुन्छु, मलाई सम्हाल्नुहोस्, मलाई उचाल्नुहोस्, मलाई फेरि उठाउनुहोस्। रिबा साख्रा थारियाला राबाला ब्रोखोन्द्रो रिया साख्रा दे थेरे मेख्रा सक्रादाना इना ब्लाख्रा सक्रादा थारियाला राहोक्रोदो शिक्ली रिखिद्रे निथिरियाला रखाला हिरियाला रबारा ब्रोरा बक्रादा थेरियाला रखरा सद्राना इना राखांद्रा थिरियाला रखा यला राहोक्रोदो रुतुरो बक्रादा थारियाला खोरियाला रबारा ब्रो। एकजना छोरा हुनुहुन्छ यहाँ, तपाईँले प्रायः जस्तो कालो टोपी लाउनुहुन्छ, तर तपाईँको भित्र तपाईँले यो कुरा सोच्दै हुनुहुन्छ, तपाईँको चिनारी म भनिदिएको, तपाईँले प्रायः जस्तो कालो टोपी मन पराउनुहुन्छ अनि कालो टोपी लाउनुहुन्छ। तपाईँको मनभित्र एउटा कुरा छ, प्रभु तपाईँले मलाई पनि चलाउन सक्नुहुन्छ भनिकन। प्रभुले तपाईँलाई ठोस कुरा आज साँझ भन्दै हुनुहुन्छ, अब उपवासमा समयहरू बिता, उपवासमा जस्तै त्यहाँ समयहरू बिताउँछस् म तँलाई भेट्न आउँछु भनेर परमेश्वर भन्दै हुनुहुन्छ। राति 12 बजीदेखि 1 बजी 2 बजी समयको समयलाई चाहिँ तैँले मलाई दिए प्रभुले भन्दै हुनुहुन्छ। अनि छोरा म तिमीलाई भन्दैछु, जब तिमी राति 12-1 बजी उठेर परमेश्वरलाई आराधना गर्न थाल्छौ, प्रार्थना गर्न थाल्छौ, तिम्रो जीवनमा अचम्मको घटनाहरू परमेश्वरले ल्याउनुहुन्छ। स्वर्गदूतहरूसँग तिम्रो झम्का भेट हुन्छ। स्वर्गको अन्धकारको शक्ति, भूत प्रेत तन्त्र मन्त्र धामी झाँक्री बोक्सी विद्याको अन्धकारको शक्ति, टुना मुना जादुको सबै मृत्यु लोकका शक्तिहरू, अन्धकारको फाटकका शक्तिहरू, नर्कका शक्तिहरू नि जब तपाईँले हातलाई हल्लाउँदै हुनुहुन्छ नि, त्यो शक्तिहरू नि काटिएको, त्यो शक्तिहरू छत्ताछुल्लो भएको, त्यो शक्तिहरू भागै भाग भएको म देख्दैछु। रिबा साख्रादाना सेक्रेन्देरी इला याला राखोद्रो थोरो मा साख्रादाना। तपाईँ हातलाई चलाउनुहोस् अनि भन्नुहोस् यस प्रभु, यस लर्ड, यराबा सान्दा थारियाला। परमेश्वर तपाईँको हातलाई नै तरवार बनाउँदै हुनुहुन्छ। रिबा साख्रादाना सान्द्रे बेखे द्रिथिरी इला साख्रो दो थोरो माख्रा सिक्रिदेनी शिखराना याना राखाले। अचम्मको विजय हिरा बसान्दा थारियाला राखाला। साङ्लोहरू चुटिएको म देख्दैछु। ओ नरोकिनो, साङ्लोहरू चुटिएको म देख्दैछु। यस रिबा सख्रादाना साख्रादा थारी। तपाईँले हिर्काउँदै हुनुहुन्छ भने साङ्लोहरू चुटिएर जाँदैछ, कैदीहरूले छुटकारा पाउँदैछ। रिबा सख्रादाना साख्रा थारियाला राखाला।
तपाईँहरू प्रार्थना गर्दैन कतिजनाले के देख्दै हुन् तपाईँ कहाँ पुगेको जस्तो हुँदैछ। प्रभुले नि तपाईँलाई आत्मामा टेलिपोर्टेसन गराउँदै हुनुहुन्छ। यसरी टेलिपोर्टेसन प्रभुले तपाईँलाई त्यो ठाउँमा लिएर जाँदै हुनुहुन्छ। नअत्तालिनुहोस्, प्रभुलाई भन्नुहोस् यस प्रभु अझै गर्नुहोस्, अझै लैजानुहोस्, मलाई लानुहोस् यीशु, मलाई कहिले नफर्कने गरी। हो भन्नुहोस् प्रभु आई वान्ट टु गो। तपाईँ जहाँ हुनुहुन्छ मलाई लिएर जानुहोस् भन्नुहोस् प्रभुलाई। तपाईँ जहाँ हुनुहुन्छ प्रभु टेक मी लर्ड, प्रभु मलाई लिएर जानुहोस्। तपाईँलाई परमेश्वरले लाँदै हुनुहुन्छ। ओ महिमामा जिउने पुस्ता यस्तै हुन्छ परमेश्वरले भन्दै हुनुहुन्छ। हे मेरो भेडाले मेरो आवाज सुन्छ अनि मलाई पछ्याउँछ। प्रभु अघि अघि जाँदै हुनुहुन्छ। प्रभुलाई पछ्याउँदै जानुहोस्, भन्नुहोस् प्रभु म तपाईँलाई पछ्याउँदै आएको छु, म फर्केर जान चाहन्न। ओ Riba sakradana thariala rabara brokuru yolara kradana ineyana rakhala yenda thariala rabara brokuru yola प्रभुसँग जानुहोस्। रिबरायाला राखान्द्रा थारियाला रा ओ रबा तपाईँको शरीर अचेत हुँदै गरेको तपाईँले थाहा गर्दै हुनुहुन्छ। झगडा नपर्नुहोस्, लाइ डाउन। तपाईँ ती जहाँ ढल्कन चाहनुहुन्छ ती ढल्किनुहोस्। अचेत अवस्थामा हुनुहुन्छ, उहाँलाई डिस्टर्ब नगर्नुहोस्। यदि छेउमा कोही हुनुहुन्छ डिस्टर्ब नगर्नुहोस्। उहाँलाई परमेश्वरले स्वर्गका कुरा देखाउँदै हुनुहुन्छ। संसारको कुनै ठाउँमा प्रार्थना गर्नको निम्ति उहाँको आत्मालाई लिएर जानुभएको छ। रिबा सखरादाना सखारा स्पिरिट, हर स्पिरिट इज अन असाइनमेन्ट। परमेश्वरले केही कामको निम्ति खटाउनु भएको छ। रिबा सखारियाला रे याला बोला बारा बसंधारा थारियाला रेखे सिखृदी रिथिरियाला राबाला हिनमा खोरोबो सखरादा थारियाला राखाला येसुरा बसंधा थारियाला राबा राबा रेखे सिखृदी निशिंकृदी थिरियाला एरियाला राबा राबा बाबा बाबा। तपाईँ धेरैजना परमेश्वरको महिमा ओर्लेर आउँदैछ। परमेश्वरको महिमा ओर्लेर आउँदैछ। तपाईँको हातमा नि तपाईँले सुनको धुलोहरू देख्दै हुनुहुन्छ। तपाईँको हातमा नि सुनको धुलोहरू जस्तो तपाईँले देख्दै, टल्किने चिजहरू देख्दै हुनुहुन्छ। हो यो चाहिँ परमेश्वरको महिमाको चिन्ह हो। काबोत ग्लोरी हो यो। रिबरा छुन सकिने महिमा हो। रिबरा महिमा डुब्नुहोस्। रिबा